यदि दराबारमा हत्याकाण्ड सुरु जब एउटा गोली पड्के साथै सेना भित्र रहेको पेरिमिटर भित्रमा नि सबै सेनाहरू आए हत्या गोली कठा लिएर त्यो पोजिसनमा बसिसक्नु पर्ने ठाउँमा किन लगेन समस्या छ हाम्रो राजेन्द्र क्षेत्री चिफ साहब उहाँहरू जस्ता मान्छेले आज यो देशमा यो देशको लागि घातक यस्तो मान्छेलाई तुरन्त के अरे ल्याएर उनीहरूलाई कानुनी कारवाही गरेर उनीहरूलाई जेल 20 वर्षको जेलमा लगेर राखेर चिसो छेडीमा सुताउनु पर्छ यी सैनिकहरूलाई सिपाह महाराज धिराज ज्ञानेन्द्र वीरभद्र शाहदेवलाई पनि कानुनी कारवाही गर्नुपर्छ म यो देशको लागि आवश्यक पर्यो भने हिजोको दिनमा अभिमान सिंह बस्नेतले जसरी कोट पर्व र भण्डखाल पर्व र अलो पर्व जे गरेको थियो नि त्यो पर्व गर्नलाई कुमार बस्नेत पनि तयार छ र भोलि मौका पऱ्यो भने नेपाली सेनाभित्रको हतियारले यो देश बचाउनको लागि अगाडि बढ्नको लागि फोक्सन जान तयार छु भनेर हिजो पनि बोले आज पनि बोल्यो भोलि पनि बोल्दैछु ठोकेर बोलेको छु म हिजो नेपाली सेनाको अमेरिकन युनाइटेड प्रोटेक्सन फोर्स युगोस्लाभिया बोस्ने हजुरको बिना बसेर आउने मान्छे मै र बमको छर्राबाट बचेर आउने पनि मै हो तर म बाँचेर आएको छु किनभने आज मेरो देश रुएको छ मदन बनेले सिद्ध्याए त्यसपछि राजा वीरेन्द्रलाई सिद्ध्याए अब यति सिद्ध्याइसकेपछि सर्वोच्च अदालतलाई पनि सिद्ध्याए अब अर्को फेरि अर्को पनि सिद्धिँदैछ केलाई एमसिसी मिलेनियम च्यालेन्जको विषयलाई लिएर सिद्धिएको थियो फेरि एसपिपी आयो एसपिपी सैनिक रणनीति भन्ने आयो अब सैनिक रणनीति भनेको चाहिँ सेनालाई सिद्ध्याउने भनेको के त भन्दाखेरि अमेरिकन सेनालाई चाहिँ नेपालमा ल्याएर चाहिँ ब्यारेकभित्र राखेर चाहिँ यिनीहरूले यिनीहरूलाई चाइनालाई हान्ने खेलमा त लागेको त हो त विद्वान साथीभाइहरूले पनि अब के बुझिदिनुपर्छ भने देश रह्यो भने तपाईँ अब रहँदै हुनुहुन्छ यदि देश रहेन भने तपाईँको राष्ट्रिय झन्डा कहाँ छ खोजी दिन चाहिँ धेरै टाढा छैन जस्तो मैले लागेको छ पऱ्यो उठाउनु छ त्यहाँ होइन उठाउँछौँ तर के भन्दाखेरि सबै लागेर उठाउने देश बचाउने हो देश बचाउने होइन तपाईँहरूलाई त लखाउने हो चाहे एमाले माओवादी के अरे फोरम चाहे उपेन्द्रको होस् चाहे जुनसुकै पार्टी पाँच दलका गठबन्धनको छ नि दलालीहरू यी दलालीले लखाउने पनि तपाईँहरूले एउटा राजालाई त बचाउन सक्नु भएन तपाईँहरूले नि मारेको भन्ने आरोप लाग्छ देश बचाउने अभियानमा तपाईँको यो भनाइ कति विश्वास गर्ने त नेपाली जनताले होइन तपाईँले एकदम राम्रो प्रश्न राखिदिनु राजालाई बचाउन सक्नु भएन भन्ने प्रश्नको लागि राज परिवारै सिद्ध्याउनु भयो वीरेन्द्रको वंश नाश गर्नु भयो हेप्पी भएर मैले खुसी तरिकाले मैले आज इन्टरभ्यू दिँदैछु तपाईँहरूलाई देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ साथी दिदीबहिनीहरूले यो बुझिदिनु पऱ्यो कि यो देशमा साई नेपाली सेना हुँदाखेरि चाहिँ देशभक्त धर्मभक्त राजभक्त हरेक भक्त थिए तर नेपाल सेना बनिसकेपछि किसानको चाहिँ सेना भए अमेरिकाको सेना भए 2058 साल जेठ 19 गतेको सेना कुन थियो त होइन 58 को जेठ 19 गते दरबार काण्डमा तर म नेपाली सेना हुँदाखेरि त्यो भित्र रहेको के थियो मलाई थाहा छ त्योभन्दा पछि भनेको यो देशमा जब नेपाल सेना बन्यो नि नेपाल सेना भनेपछि कसको सेना भइदियो भारतका अब हिजोको दिनमा ब्रिटिसमा गएको सेना होस् इन्डियामा गएको सेना होस् अब हिजोको दिनमा रोटी र बेटी भनेर नेपाललाई सिधाउँदै थिए आज पनि सिधाउँछ भोलि पनि सिधाउँछ पर्सि पनि सिधाउँछ दुबिँदै छैन अब अर्को कुरो अर्को खुलासा गर्नुपर्छ मैले जति पनि हाम्रा सनातन मान्य साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू छन् हुनुहुन्छ उहाँलाई मेरो आग्रह के छ भने राष्ट्रिय एकता गरौँ सडकबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले र काङ्ग्रेस एमाले माओवादी चाहे जोसुकीले यो अवबुद्धि पनि दिन्छ है सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष यो गलगाड तन्त्रले यो देशलाई नेपाली जनताको हितमा काम गर्न सकेको छैन अब गर्दैन भयो 1-2-3 गर्दैन 2072 सालको संविधान भनेको झ्यालबाट ल्याएको संविधान हो यो संविधान अभाव भइसक्यो 2019 को सिपाह महाराज धिराज महेन्द्र वीरविक्रम शाहदेवले जुन कार्यक्रम जुन नीति ल्याएको थियो त्यो नीतिमा टेकियो भने देशले एउटा फड्को मार्छ जस्तो मलाई लाग्छ चुनाउ चाहिँ हामीले चाहेको होइन यो चुनाउ हामी नेपाली जनताले चाहेको होइन यो विदेशीहरूले चाहेको विदेशका प्रतिक्रियावादीहरूले चाहेको हो कुर्सी बजाउनको लागि मात्रै गरेको यो नेपाली जनताको हितको लागि भनेर गरेको होइन शेरबहादुर देउपा परचुन्ना बाबुराम जस्ता गद्दार देशका गद्दारीहरू माधव के अरे माधव नेपाल जस्तो किसिमको दलालीहरू यिनीहरूलाई सधैँ नै कुर्सी चाहिने के अरे काठमाडौँ क्षेत्र नम्बर 4 का गगन थापा जस्तो मान्छे अमेरिकन नम्बर 1 जासुसी हो भने हाल्ने मान्छे मै हुँ मेरो घरमा उहाँलाई के भनेको छु भने रुद्राक्षको माला लगाएर गगन थापालाई चुनौती दिएर मैले के भने भन्दाखेरि तपाईँलाई मैले माला लगाइदिएँ त तपाईँले यो भगवान् पशुपतिनाथलाई बचाइदिनुहोस् है भने यति मात्रै तपाईँसँग माया छु भनेर मैले भनेको छु मैले योभन्दा 4 दिन अगाडिको यो भगवान् पशुपतिनाथ नभेट्नुहोस् है गगनजी भनेर गगन थापा र राजु श्रेष्ठ भन्ने
राजु श्रेष्ठ भुलिन्दर के भन्नुभयो यो प्रतिक्रियामा उहाँले के भन्नु उहाँले बोल्नु भएन नील अलि नील पिरो हुनु त्यो त अहिले नेपालै बेसिसके के पनि बाँकी छैन अब केही बाँकी छ त भन्नु त खोला नाला देखिल भएका उद्योग धन्दा कल कारखाना तेरो घरमा हिजोको दिनमा सात सालमा भन्थे नि तेरो घरमा कालो कागज पस्छ भन्थे किन भनेको रहेछ भनेर यसो मैले बुझेँ नि मैले पनि त्यति खुलदुल भयो मलाई के रहेछ भनेर यसो विचार गरेँ कालो कागजले चाहिँ जुन छोरा छोरी नर नाता कुटुम्बरी भेडा बाख्रा खसी केही पनि नभनिकन नि त्यति बेला लुटेर हार बानी भएर काङ्ग्रेसले आज देश बचाउनु त बचाउँदैन अब दोस्रो मेरो कुरो दस वर्षे जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको के रहेछ भन्दाखेरि नि ए हिजो कालो काँक्रीले लुटे लुटेका लुट्न सिकाएको चाहिँ फेरि माओले लुट्न जाने है अब हिजो हिजोको चाहिँ के अरे बयालिस सूत्रे माग लिएर चाहिँ डाक्टर बाबुराम भट्टराई पठाउने को त भन्दा यही शेरबहादुर देउपा हो यही शेरबहादुर देउपा शेरबहादुर देउपा चाहिँ हिजो ताउगाउँ मोल तोक्ने मान्छे र आज पर्चुन्दाले संसद गएर सडकमा आउने मान्छेले यसरी अङ्कुशी लागेर हिँडेको छ नि अब यो लिआइतिर बिआइतिर भन्ने एउटा राणा छ नि के अरे प्रधानमन्त्री शेरबहादुर देउपाका श्रीमती आजु राणा उहाँले झुक्यो भने कस्तो झुक्याउने कस्तो सजिलो खेल ल्याइदिन्छ ल तपाईँ तपाईँ र मलाई चाहिँ भिसा फेरि टिकट फेरि जे पनि फेरि विदेश जानलाई विदेशलाई कस्तो मजाको कुरो ल्याएको छ युवालाई खाडीमा पढाइदिने सबैलाई त्यहाँको रिमेन चाहिँ लुटेर खाने यिनै हुन् है अनि हामी जस्तो बुढाखाडालाई चाहिँ यहाँ राखिदिने अनि भोट चाहिँ उनीहरूले बाध्य भएर हाल्नु पर्यो अब कस्तो मलाई कुमार सर एउटा फेरि एउटा जिज्ञासा खड्कियो तपाईँ त लामो समय नेपाली सेनामा कार्यरत रहनु भएको व्यक्तित्व नेपाली सेनालाई यी पालेका चाहिँ जुन भेडा पनि भन्ने गरिन्छ भतुवा पनि भन्ने आरोप लाग्छ यिनीहरूलाई किन खुवाएर राख्ने मासु भात बरु यो विघटन गरिदिउँ सेना त देशको लागि त आवश्यकै छैन भन्ने पनि भन्ने गरिन्छ सेना भनेको देशको अङ्गरक्षक देश बचाउने हो त देश बचाउने कि गद्दारीले चाहिँ विदेशीलाई मात्रै बचाउने भयो कि नम्बर वान कुरो सबभन्दा भ्रष्ट अहिले कर्मचारी तन्त्रभित्रमा र सेनामा थिएन सेनामा अहिले तीव्र गतिमा बढेछ अहिले भ्रष्टाचार सेनामा थिएन मैले एउटा फेरि तपाईँलाई मैले बुझ्न चाहेँ तपाईँ कुमार बस्नेत नेपाली सेनामा भर्ती भइसके पछाडि इन्डियाको लागि चाहिँ तपाईँ सेवकका रूपमा प्रस्तुत हुने इन्डियाको एउटा चाहिँ सामान्य दर्जाको प्रहरीलाई देख्दाखेरि पनि सुईकुच्चा ठोक्ने र तपाईँ नै फेरि तपाईँको लेबनान लगायतका चाहिँ द्वन्द्वरत क्षेत्रमा जाँदाखेरि बहादुर नेपाली कहलिने र तपाईँ नै यदि इन्डियाले खोलेको भर्ती केन्द्रबाट भर्ती भएको भएदेखि चीन पाकिस्तान जस्ता शक्तिशाली राष्ट्रका सेनासँग बहादुरीपूर्वक लड्न सक्ने तर नेपाली सेनामा भर्ती भएर नेपाल सरकारको तलब खाइसकेपछि कायर भएर एउटा सामान्य इन्डियनलाई देख्ने बित्तिकै सुईकुच्चा ठोक्ने को चाहिँ नै एउटा हरकत देखाउने त्यो किन हुन्छ विरोधाभास सबभन्दा समस्या कहाँ छ भन्दाखेरि परराष्ट्र नीति अन्तर्गतमा चाहिँ परराष्ट्रले गरेको जति पनि क्रियाकलापहरू अहिले छ नि अब सैनिक रणनीतिभित्रमा अस्ति एसपिपी जसरी हाम्रो राजेन्द्र छेत्री चिफ साहब होइन उहाँले जुन साइन गर्नुभयो नि उहाँहरू जस्ता मान्छेले आज यो देशमा यो देशको लागि घातक सिग्ने जसरी सिग्नेचर गर्ने यस्तो मान्छेलाई तुरन्त के अरे ल्याएर उनीहरूलाई कानुनी कारवाही गरेर 20 वर्षको जेलमा लगेर राखेर चिसो छेडीमा सुताउनुपर्छ यी सैनिकहरूलाई अर्को कुरो अब नेपाली सेनाभित्रमा दरबारभित्रमा एउटा बटालियन रहन्छ 800 जना 884 सरदरमा होला अथवा सैनिक प्रहरी 238 जना हुन्छ त्यसपछि बाहिनी 148 जना समथिङ लगभग दरबारभित्र रहेको कति सेना हुन्छ भन्दा 1200-1400 सेना हुन्छ त्यस पछाडि अब त्यहाँका दरबारमा भएका एडिसीहरू हुन्छ त्यसपछि काम गर्ने सबै हुन्छ हत्याकाण्ड हुँदाखेरि नेपाली सेनामा चाहिँ मूर्ति राखेको मूर्ति त्यो पशुपतिमा त्यो के अरे साँडे राखेर यसरी राखेको छ नि साँडे होइन त्यस्तै साँडे मात्रै के अरे पुरानो सिपाहीलाई ल्याएर राखिदिएको किन थाहा नपाउने मान्छे तालिम टेडी प्राप्त नभएको सिपाहीलाई ल्याएर राखिदिएपछि त्यसलाई त्यहाँ बन्दुक पड्क्यो कि के पड्क्यो के थाहा भन्दाखेरि यदि दराबारमा हत्याकाण्ड सुरु जब एउटा गोली पड्के साथै के गर्नुपर्छ स्टर्नु लाउनुपर्छ स्टर्नु लाउने भए त्यो सेनाभित्र रहेको पेरिमिटरभित्रमा नि सबै सेनाहरू हाई हतियार गोली कट्ठा लिएर चाहिँ अलाउड भएर एकदम पोजिसनमा बसिसक्नुपर्ने ठाउँमा किन लगेन समस्या यहाँ छ हिजोको त्यहाँ चाहिँ कस्ता मान्छेले ल्याएर राखियो भन्दाखेरि तपाईँको एउटै कुरो के कसरी राखियो भन्दाखेरि नेपाली सेनाको चाहिँ सेनामा जागिर नखाएको मान्छेले त्यहाँ ल्याएर वर्दी लाएर चाहिँ मूर्ति जस्तो उभाइदिएको भएर त्यस्तो मान्छेले त्यहाँ गर्छ अहिले भएका दरबारका काण्डहरूमा जस्तो मदन भन्ने होस् चाहे राजा वीरेन्द्र होस् चाहे जोसुकी होस्
यिनीहरू कहाँ कहाँ छन् यी यी फटाहरू दलालीहरू राजाका एडिसी राजा वीरेन्द्रको एडिसीहरू त्यहाँदेखि सबै परिवारमा भएको एडिसीहरू कहाँ छन् त कोही सबै अमेरिका छन् जस्तो एक्जाम्पल प्रज्वलो शमशेर जाँदा राणा कहाँ छ त ए हजुर सबै पैसामा बितेको मान्छे सबै पैसाले भरिपूर्ण भएर अमेरिका बस्नुभएको छ राम्रो काम गरेको भएर त उहाँ अमेरिका घर बस्नुभएको त फेरि तपाईँले भनेका शङ्का गरेका व्यक्तिहरू नै सबैभन्दा बढी मन्दिर जाने पूजापाठमा लिन हुने पनि देखिन्छ होइन त्यो के जो मान्छेले बढी मात्रा लुट्छ नि त्यस्तै मान्छे त्यो धर्म गर्व गर्न जान्छ पशुपति तर हुनेवाला चाहिँ केही कुमार सर एउटा आम जनमानसमा के भनिन्छ भने दरबार हत्याकाण्डको मुख्य नायकीय ज्ञानेन्द्र शाह सेकेन्डमा गिर्जा प्रसाद कोइराला माधव कुमार नेपाल केपी शर्मा ओली र मधेसवादी अहिले जुन पार्टीहरू छन् ती सबै मिलेर हत्या गरे र माओवादी जनयुद्धमा थियो र सरकारमा आएपछि पनि लेनदेनमा माओवादी समेत मिलो भन्ने गरिन्छ यसमा चाहिँ के भन्नुहुन्छ यहाँ सिपाह महाराज धीराज ज्ञानेन्द्र बिरबिर शाहदेवलाई पनि कानुनी कारवाही गर्नुपर्छ होइन भने छोडिदिनु पर्यो अब किनभने के पता यो सङ्घीकरण त धर्मनिरपेक्षले ल्याएको राजालाई चाहिँ राजाले राजदण्ड र सिरिपे जसरी जनताको नासो जनतालाई बुझाइदिएको छ त्यो अब भनेको यही पार्टी दल र सात बाह्र बजेको सहमतिले अब यिनीहरूले के फर्काउनु पर्यो होइन भने के उसलाई कारवाही गर्नु पर्यो सक्नु पऱ्यो नि त गल्ती गरेको छ भने किन गर्न सक्दैन यिनी किन टाँगामुनि पुच्छा लुकाउँछन् बाह्र वर्षमा कुकुरको पुच्छा ढुङ्गा हाल्यो भने जहिले पनि सोझिएला भनेर हालेको होइन यी सँगै गरेर त धर्मनिरपेक्षता यी गद्दारीहरू छन् नि अनि यी बौलाएर हिँडिराख्छन् राजाले एउटा विज्ञप्ति निकालिदिने साथ यिनीहरू बौलाउन सुरु भइहाल्यो कस्तो बेला कस्तो देश त लज्जास्पद अब अहिले जति पनि अहिले नेपाल परिवार दलमा भएका अध्यक्ष र सचिवज्यूहरू जसरी हाम्रो उसमा चाहिँ आउनुभएको छ उहाँलाई स्वागत र सम्मान गर्दै हामीले यो सङ्गठनलाई यो सङ्गठनलाई हामीले विस्तार गरेर देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू कृषिनीतिमा लागेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो आह्वान के छ भन्दाखेरि धर्म संस्कार संस्कृति रीतिरिवाजलाई बचाउनको लागि हो भने धर्मको खेलमा चाहिँ बाहिरबाट ल्याएको पैसाले र टोपी लाएर र टिका लगाएको भरले चाहिँ तपाईँहरू पनि बच्नु हुँदैन होला म पनि बच्दिनँ होला र सबैको लागि नै सनातन मान्ने मान्छे तपाईँ हामी नै मिलेर यो देशलाई बनाऊ अब हिजोको दिनमा यस्तो जे जस्तो थियो त्यो थियो त्यसलाई छोडिदिउँ अब भनेको उहाँहरू आउनुभएको छ उहाँलाई पनि पार्टीमा यहाँ मोर्चामा आउनुभयो उहाँहरूलाई पनि स्वागत छ र हाम्रा देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई अथवा सम्पूर्ण देश विदेशमा रहेका सबैलाई मेरो आह्वान एउटै आह्वान के छ भने राष्ट्रिय एकता गरौँ र राष्ट्रलाई बचाउँ राष्ट्रिय जनता बचाउँ राजाले त्यो जुन पाँच बुद्धि सहमति छ नि त्यो पाँच बुद्धि सहमति कार्यान्वयन पार्टी ठुल्ठुला पार्टीहरूले त्यो कार्यान्वयन गरोस् यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा आजबाट उहाँहरू प्रवेश गर्नुभएको छ त्यो कुरा सबै साथीभाइहरूलाई निवेदन गर्न पाउँदा हामीलाई खुसी लागेको छ यसबारेमा नेपाल परिवार दलका अब निवृत्तमान अथवा परित्यक्त गर्नुहोस् अब चाहिँ अबदेखि आज अध्यक्ष सुब्बा खड्काजीले यस विषयमा संक्षिप्त केही अभिव्यक्ति राख्नुहुन्छ त्यो कुरा चाहिँ म साथीहरूलाई जानकारी गराउँछु चित्त नबुझेको कारण नेपाल परिवार दलबाट परित्याग गर्दै संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा प्रवेश गर्दैछौँ यो विकृति विसङ्गतिहरूको भित्रेकोलाई चाहिँ हामीले थिरफार गर्नको लागि नेपाल अहिले नेपालमा भएको जति पनि कृषिनीतिहरू परिरहेको छ नि यो जात जाति धर्म लिङ्ग वर्णसँग जोडिएको होइन हामीले भनेको हामी हाम्रो पहिचान के त भन्दाखेरि हामी सनातन जति पनि अहिले आइएनजिओ सञ्चालन गर्ने चाहिँ अहिले त जस्तो हेरौँ माधव नेपालको पार्टीमा हेरौँ चाहे हिमालयका केपी शर्माको अलिकको पार्टीमा हेरौँ चाहे जोसुकै जुनसुकै पार्टीमा छ हामीलाई मतलब भएन हामीलाई एउटै कुरो चाहिँ हाम्रो जवाब के छ भन्दाखेरि देश रह्यो भने म रहनेछु देश रह्यो भने म रहदिनँ भन्नको लागि हामी जहिले पनि सडक हुन्छौँ जस्तो एक्जाम्पलको लागि हिजो एमसिसी मिलेनियम च्यालेन्जको विषयमा हामी लड सडकमा लड्दैछौँ हिजो मार्क्सवाद लेनिनवादको जस्तो 10 वर्ष जनयुद्धले जुन प्रचण्डले हामीसँग चाहिँ राष्ट्रवादीका मान्छेहरूलाई हुमाइदियो सडकमा मानिसहरूको सडकभित्र चाहिँ हामी लडाइदिउँ हामीलाई लडाएर उनीहरूभित्र गएर चाहिँ पास गरेका छौँ त्यसो भएर हामीले धर्म संस्कार संस्कृति रीतिरिवाजभित्र रहेका सबैलाई समेटेर लिएर जाने हाम्रो प्रतिबद्धता नै हो सुदूरपश्चिममा हेरौँ न होइन सुदूरपश्चिममा तपाईँले एउटा सिटामल खान पाउँदैन भनेपछि समस्या यहीँ छ कि
उहाँले अहिले कृषि नीति बन्नको मुख्य आधार के त भने एउटा सिटमल खान नपाइसकेपछि उनीहरूले चाहिँ आय स्रोत गरेर बाहिरबाट ल्याएको पैसा फन्डिङ गरेर तल्लो रेखामुनिका जनतालाई चाहिँ पैसा दिएर चाहिँ प्रबलन देखाइदिएर उनीहरूले के भन्छन् भन्दाखेरि अब हामी ठुला ठालालाई चाहिँ हामी पैसा जति पनि हाल्यो त्यति खान्छौँ किन्छौँ जीवनी गर्न सक्छौँ तर तल्लो वर्ग भनेको चाहिँ अहिले अहिलेको बजार मोगी हेर्ने हो भने आकाशिएको छ यो सरकार अहिले निधाएर बसेको छ जो नेपालीहरू गरिब छन् तिनीहरूको आय शक्ति बढ्दै जान्छ बढाउनुपर्छ यही नबढाएको कारणले विदेशी पश्चिमा मुलुकलाई अङ्गीकार गरेर पूर्वीय सभ्यतालाई मास्न खोजेको हुनाले यसलाई हामीले रोक्न खोजेको हौँ यसैले म स्वागत गर्छु परिवार दलका सम्पूर्ण साथीहरूलाई अब आउनुभयो उहाँले पनि यो मुद्दालाई बोकेर अगाडि सडकमा आन्दोलित हुनलाई उहाँले आह्वान गर्छु र अरू साथीहरू थुप्रै साथीहरूलाई पनि अब हामी मिडिया मार्फतै हामी आह्वान गर्दछौँ सुबेदार है एउटा हिन्दू धर्म र राष्ट्र संस्थासँग सम्बन्धित अभियानमा हुनुहुन्छ है के पनि भन्ने गरिन्छ भने नेपाली सेना कुन तहको कायर छ भन्नको लागि सिमानामा विदेशीले गरेको अत्याचारलाई टुलटुल हेरिरहेको उदाहरण हेर्न नै काफी छ भन्ने गरिन्छ अनि अर्को कुरा राजावादीहरू त बुढाहरूको सङ्गठन हो यिनीहरूले आन्दोलन गर्न सक्ने तागतै राख्दैनन् भन्ने गरिन्छ नि फेरि यो दुवैसँग चाहिँ यहाँ सम्बन्धित हुनुहुन्छ यस विषयमा चाहिँ के भन्नुहुन्छ होइन बुढो र भर्खरको भन्ने कुरा आएन सङ्घर्ष नै जीवन हो सङ्घर्षदेखि हामी थाकेर कहीँ पनि बस्न सक्दैनौँ बुढा भए पनि हँसिएर हतियार उचाल्न तयारी हुनुहुन्छ उहाँहरू पनि म नेपाली सेनामा 2057 सालको चैत पन्ध्र गते नेपाली सेनाबाट रिजाइन दिएर बसेँ म 58 को